बाबुहरू यति बेला हामी गुल्मी मजानी गाउँपालिका 2 बाँसकेटीमा रहेको खोर्रे भन्ने ठाउँमा रहेका छौँ। केले खायो मकै यस्तो बिजोकै पारेको छ, कृषकलाई कति घाटा पारेको छ। सरकारले हेरिदिनु पर्यो, यो भिडियोलाई सेयर गरिदिनु पर्यो, सरकार समक्ष पुर्याइदिनु पर्यो। उहाँ हुनुहुन्छ कृषकका मालिकहरू, उहाँ कुम्पुरोमा हात लाएर दुःख बिसाउनु भएको छ। केही भन्नु छ हजुर भन्नुहोस्। हजुर के भनौँ, यस्तै छ बिजोग। अब हिउँदभरि त्यतातिर महँगा केतारा हालेर अब गोबर बोकेर छर्रे खन्ने यति राम्रो मकै थिए, अब यस्तो बिजोग गरायो। अब हेर्नु पर्यो, सरकारले हेर्नु पर्यो, गाउँपालिका वडाका अब कार्यालयहरू सबैले हेर्नु पर्यो हामीलाई। अब कृषकको दुःख हेरिदिनु पर्यो। अरू त के भन्नु थियो र, मकै यति चाहिँ कसो लायो, हामीलाई त यस्तै छ। अब के गरौँ, यस्तो बनाएर खाएर हजुर यो केले होला जम्मै बर्बादै पार्यो, खतमै पार्यो। यहाँ बसेर रुनी गराए, म बसेर रोइरहेको छु। अब त राति आएर यहाँ अब ढुक्दाखेरि मान्छे जो खाने कि अनि डर छ हामीलाई। अब राति आएर यस्तो गरेको नगरी गएन, केले खायो भनेर ढुक्न आउँदाखेरि राति आएर यसो हेर्दाखेरि कसै बाघले खायो, म चाहिँ बल्ल चाहिँ दौडेर बाँचेँ, कामै होइन। र सरकार समक्ष यो भिडियो पुर्याइदिनु होला। सम्पूर्ण महानुभावहरूले यस्तो गरिदिएको छ। हजुरहरू पनि कृषक हुनुहुन्छ होला, पक्कै यो भिडियोलाई सेयर गरिदिनु होला। जसका पनि यस्तै नोक्सान पार्छ, नोक्सान पारेकालाई हेरौँ। अब चाहिँ कसरी हुन्छ गर्नु पर्यो। अब यस्तै छ है, हामीलाई त रुच्न आफ्नो भयो। अब के गरेर दाम कसरी पाल्ने हो, यस्तै आफ्नो भयो। यस्तो गरिदिएको छ हाम्रो त बारी, यति खालको बारी भइयो। मेरो नाम सिद्धमणि भुषाल हो, मदनी गाउँपालिका वार्ड 9 सिरा। निर्भर भएर आफ्नो जीवन चलाउनका लागि यस्तो बाँझो जमिन खनेर यति खेती गर्नुभएको छ उहाँले। तर यो खेती गरेको कसैले देखेन कि यस्तो क्षतिपूर्ति भयो, यहाँ यस्तो विनाश भएको छ हजुर। अब केही पनि नेपाल सरकारबाट यहाँ केही आर्थिक सहयोग गर्नु पर्यो, नत्र भने कृषकहरूलाई मार पार्ने भयो। यो जङ्गली जनावरले मान्छे बस्न छोडे, गाउँमा सबै बसाइ सरेर सहरमा गइसके। सहरमा जाँदाखेरि अब यहाँ हाम्रो जङ्गल भयो, अनि गाउँमा बसेको छैन, अलिअलि आर्थिक अवस्था भएका मान्छेहरू सहरमा, आर्थिक अवस्था कमजोर भएका मान्छेहरू गाउँमा बसेर यस्तो पीडा भोग्नु परेको छ। यो सरकारले हेरिदिनु पर्यो यो सब कुराहरू भन्दै हामी बिदा हुन्छौँ। यो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते, धन्यवाद। अरे यो मकै के कुजातले खायो होला नि, यस्तो गरिदिएर यस्तो विनाश गरिदिएको छ। अलिअलि खानी भएका रहेछन् तर पनि खाइदिइसकेको छ। सबै फेरि त्यो काम लागेन हजुर। अब केही गर्नु छ भने गर्नुहोस्।